हेलो एंड नमस्ते म मरवीन गुप्ता तपहरला गुप्ता ट्यूट चैनल में स्वागत है आज मैं डिस्क्रिट मैथमेटिक्स को चैप्टर सिक्स को भिडियो लाख जोन कि मैं आज को टपिक में एडवांस काउंटिंग भपिक कवर करने चैप्टर सिक्स को नाम रखे काउंटिंग एंड डिस्क्रिट प्रोभाबिलिटी भरने चैप्टर को नाम रखे सो so, आजको टपिकमा हामी चाहिँ पाँच छवटा भिडियोमा आज पाँच छवटा भिडियोमा काउन्टिङ कम्प्लिट गर्छौँ त्यसपछि हामीले प्रोभाबिलिटी हेर्नेछौँ र यो प्रोभाबिलिटी भने तपाईँहरूले स्ट्याटिक्समा पनि पढ्नुहुन्छ सो यो प्रोभाबिलिटी त्यसमा पनि काम लाउँछ है चा, त सो सुरुमा हामीले एडभान्स काउन्टिङको कभर गर्नेछौँ एडभान्स काउन्टिङमा तपाईँहरूले चाहिँ यहाँ बेसिकल्ली तपाईँहरूले थ्योरम हुन्छ तपाईँहरूको छवटा जुन कि छवटा थ्योरम तपाईँहरूले एकदमै इम्पोर्टेन्ट रहेको छ इक्जाम पोइन्ट अफ भ्यू सो डटी so, म तपाईँहरूलाई त्यो छवटा थ्योरम पनि सिकाउने छु विथ इक्जाम्पल है त सो यदि तपाईँहरूले so, मेरो च्यानलमा नयाँ हुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेल बेलायङ्कललाई पनि थिच्नु होला सो so, आजको भिडियोमा हामी चाहिँ एडभान्स काउन्टिङ विथ हामीले सब टपिक रोजेको छौँ जुन कि जेनरल फर्म अफ लिनियर होमोजेनियस रिकरेन्स रिलेसन भन्ने टपिक रहेको छ सब टपिक रहेको छ सो यो सब टपिकभित्र हामी चाहिँ क्यारेक्टरिस्टिक्स भन्ने एउटा इक्वेसन क्यारे क्यारेक्टरिस्टिक्स भन्ने एउटा इक्वेसन आउँछ त्यो हामी फाइन्ड आउट गर्नेछौँ आजको भिडियोमा र नेक्स्ट भिडियोमा हामी चाहिँ थ्योरम कभर गर्नेछौँ थ्योरम जुन कि सुरुमा म तपाईँहरूले थेउरम वान त्यसपछि हरेक भिडियोमा एकता थिएर म तपाईँहरूलाई पढाउने छु सो आजको भिडियोको हाम्रो मेन टार्गेट भनेको क्यारेक्टरिस्टिक इक्वेसन फाइन्ड आउट गर्ने हो यही क्यारेक्टरिस्टिक इक्वेसनले फाइन्ड आउट गरेपछि हो यही तपाईँहरूको इक्वेसन चाहिँ सबै थेउरोमा काम लाउँछ युज गर्नुपर्ने हुन्छ सो अब हामी भिडियो स्टार्ट गरौँ त द होमोजेनियस रिकरेन्स रिलेसन अफ डिग्री के कुनै डिग्री तपाईँहरूको के भयो भने विथ कन्सटेन्ट कोफिसियन्ट एउटा होमोजिनियस रिकलेन्स रिलेसन छ अरे कुनै तपाईँहरूको डिग्री के भयो र कन्सटेन्ट कोफिसियन्ट छ भने त्यसको जेनरल फर्म कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको एएन इक्वल्स टु सी वान ए यन माइनस वान प्लस सी टू इन्टु ए माइनस टू हुँदै जान्छ कहाँसम्म सिके डट ए यन माइनस केसम्म तपाईँहरूको अघि नै मैले भनिदिइहालेँ कुनै पनि डिग्री के भएको बेलामा तपाईँहरूको कन्सटेन्ट कोफिसियन्ट डिग्री के विथ कन्सटेन्ट कोफिसियन्ट भएको बेलामा तपाईँहरूको जेनरल फर्म तपाईँहरूको यस्तो हुन्छ है त यदि तपाईँहरूको चाहिँ यदि तपाईँहरूले एयन इक्वल्स टु आर आर एयन इक्वस टु आरको पावर यन सोलुसन छ भने इक्वेसन आई हो यो इक्वेसन छ नि यो इक्वेसन यो पनि सेटिस्फाई हुनुपर्छ यो यदि तपाईँहरूको एयन इक्वल्स टु एयन इक्वस टु अर्को पावर यन छ भने इक्वेसन आई पनि सेटिस्फाई हुनुपर्छ भनेर सोध्यो भनेको छ है त यदि ए को एयन इक्वल्स टु अर्को पावर यन इज द सोलुसन अफ इक्वेसन आई देन इट मस्ट सेटिसफाई इक्वेसन आई द्याट इज भन्नुको अर्थ त है आर को पावर यन इक्वल्स टु सी वान आरको पावर यन माइनस वान प्लस सी टू आरको पावर यन माइनस टू प्लस डर गरेँ कहाँसम्म त सी के आर को पावर यन माइनस सम्म जाने अब हामीले चाहिँ यता नै को पावर यन माइनस ले डिवाइड गर्ने यता नै को पावर यन माइनस ले यता राइट ह्यान्ड डिवाइड गर्ने लेफ्ट ह्यान्डले डिवाइड गर्दाखेरि के आउँछ त भन्दाखेरि हाम्रो एक्सप्रेसन हो यो आउँछ है त अब यो कसरी आउँछ म तपाईँलाई देखाइदिन्छु चिन्ता नगर पहिले यो हेर्नुहोस् है त सो अब हेर्नुहोस् त आर्को पावर यन यहाँ त के भनेको छ आरको पावर यन माइनस केले डिभाइड गर्ने हो कि होइन आर्को पावर यन छ अब यसलाई चाहिँ चा, मैले यसरी लेख्न पाउँछु कि पाउँदैन नि आरको पावर यन डिभाइड भयो अर्को पावर के हो नि इन्डिसियस सा रुल्स अनुसार यसरी लेख्न पाइन्छ सबै यसलाई चाहिँ यता नै डिभाइड गर्ने यता नै डिभाइड गर्नु हो किन मैले त्यही लेखेँ यो र यो काटिन्छ सो यो माथि गयो माथि जाँदा अर्को पावर के भयो अब त्यस्तै गरी यहाँ चाहिँ यसलाई चाहिँ मैले के कसरी लेख्न पाउँछु भन्दाखेरि आरको पावर यन डिभाइड बाई आरको पावर वान लेख्न पाएँ हेर्नुहोस् अब त्यस्तै गरी अब यसलाई चाहिँ मैले यसरी लेखेँ यहाँ हो अब आर्को पावर यन आर्को पावर यन काट्यो यो आर्को पावर के माथि गयो यो आरको पावर वान चाहिँ यहाँको तलको भयो अब त्यस्तै गरी यसलाई पनि त्यसरी नै गरेको अब ए यहाँ हेर्नुहोस् त हो एले यसलाई डिभाइड गर्नुहुन्छ भने काटिन्छ बाँकी रहन्छ तपाईँहरूको के सिके मात्र बाँकी रहन्छ अब हेर्नुहोस् अब यो गरिसकेपछि अब यो आरको पावर वानलाई माथि लैजा लैजाँदाखेरि माइनस वान हुन्छ भयो अब यसलाई त्यसरी नै गरेर के को पावर माइनस टू हुन्छ सो तपाईँहरूको फाइनल एक्सप्रेसन कस्तो आयो यसरी आयो कि आएन हेर्नुहोस् त आरको पावर के, के इक्वल्स टू सी वान आरको पावर के माइनस वान प्लस सी टू आरको पावर के माइनस टू प्लस हुँदै हुँदै कहाँसम्म सीको पावर केसम्म हेर्नुहोस् त मैले अघि डाइरेक्ट लेखेको थिएँ अनि यही भित्र कतिवटा स्टेपहरू छुटेको रहेको छ एउटा दुइटा सो डाइरेक्ट तपाईँहरूले लेख्न सक्नुहुन्छ है त यदि तपाईँहरूलाई थाहा छ भने यदि थाहा छैन भने तपाईँहरूले यो स्टेप पनि लेख्न सक्नुहुन्छ है त अब तपाईँहरूको मर्जी अब हेर्नुहोस् अब यहाँ यहाँनिर प्लस छ यहाँ यहाँनिर प्लस छ यहाँ यहाँनिर प्लस छ यो सबै प्लस भएको टर्म यतातिर लैदिने इक्वल्स टु जिरो गरिदिने यो कसरी गर्ने त अब रोक्नुहोस् म तपाईँहरूलाई देखाइदिन्छु है त so, सो अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त सबै प्लस भएको टर्म यो सबै प्लस भएको टर्म यतातिर लैदिने हेर्नुहोस् त प्लस यता के त प्लस यता जाँदाखेरि तपाईँहरूको के हुन्छ माइनस हुन्छ हुँदैन हेर्नुहोस् त त्यही गरेँ अर्को पावर के यो आर्को पावर के को जस्ता जस्तै माइनस सी वान आर्को पावर के माइनस वान माइनस सी टू आर्को पावर के माइनस टू माइनस हुँदै हुँदै कहाँ छ माइनस सी के इक्वल्स टू जिरो हो यही इक्वेसनलाई तपाईँहरूले के भन्छ क्यारेक्टरिस्टिक्स इक्वेसन भन्छ है त अब यहाँ चाहिँ ल्याङ्ग्वेज के के लेखेको छु तपाईँहरूले हेर्न सक्नुहुन्छ यदि तपाईँहरूको इक्जाममा आयो भने तपाईँहरूले फुल ल्याङ्ग्वेज सहित पर्ने हुन्छ है त हेर्नुहोस् त म फेरि पनि तपाईँहरूलाई रिपिट गर्न चाहेँ यही तपाईँहरूको यही तपाईँहरूले यही क्यारेक्टर इस्टिक्स हेर्नुहोस् त क्यारेक्टर इस्टिक्स इक्वेसन युज गरेर तपाईँहरूले थ्योरम वान टू थ्री फोर फाइभ सिक्समा तपाईँहरूलाई यही इक्वेसन तपाईँहरूले युज गर्नुपर्ने हुन्छ हेर्नुहोस् त दिस इक्वेसन इज अल्सो नोन एज दिस इक्वेसन इज नोन एज क्यारेक्टरिस्टिक्स इक्वेसन अफ अ गिभन रिकरेन्स रिलेसन एन्ड इट प्रोभाइड क्यारेक्टरिस्टिक्स रुट्स अफ रिकरेन्स रिलेसन रुट्स पनि प्रोभाइड गराउँछ क्यारेक्टरिस्टिक्स रुट्स प्रोभाइड गराउँछ रिलेसन विच आर अल विच आर यु टु गिभ एन एक्सपेक्टेड फर्मुला फर अल द सोलुसन अफ द रिकरेन्स रिलेसन हो कि यसको मतलब के हो भन्दाखेरि तपाईँहरूकै यही क्यारेक्टरिस्टिक्स इक्वेसन सल्भ युज गरेर तपाईँहरूले कुनै कुनै बेला तपाईँहरूको यस्तो पनि आउँछ कि तपाईँहरूलाई चिन्ता गर्नु पर्दैन है त टु आर माइनस वान सपोज मैले सपोज गरेको मान तपाईँहरूले यही क्यारेक्टरिस्टिक इक्वेसन सल्भ गरेर हो यस्तो फर्ममा लेख्नु पर्ने हुन्छ यस्तो फर्ममा लेखेपछि तपाईँहरूको आरको निकाल्नु निकाल्नुपर्ने हुन्छ आरको पावर डिग्री टू भएपछि तपाईँहरूको आरको भ्यालु दुइटा हुन्छ सपोज मात्र गरेको है यो सपोज मात्र गरेको अरू केही पनि गरेकोन है त अब सो तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो क्यारेक्टरिस्टिक्स इक्वेसन तपाईँहरूलाई कण्ठ पार्नुपर्ने हुन्छ है त यही इक्वेसन तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ है त यो इक्वेसन तपाईँहरूले हरेक ठाउँमा युज गर्नुपर्ने हुन्छ थ्योरममा सो तपाईँहरूलाई यो राम्रोसँग याद गर्नु होला यो फेरि पनि म तपाईँहरूलाई रिपिट गरिदिएँ अर्को पावर के माइनस सी वान अर्को पावर के माइनस वान फेरि माइनस सी टू को पावर के माइनस टू माइनस हुँदै हुँदैन कहाँ छ भने माइनस सिके इक्वल्स टु जिरोसम्म जान्छ यही हो तपाईँहरूको क्यारेक्टरिस्टिक इक्वेसन है so, त सो आई होप तपाईँहरूले क्यारेक्टिक्स क्यारेक्टरिस्टिक्स इक्वेसन कसरी फाइन्ड आउट गर्ने भयो र यो इक्वेसन यो इक्वेसनबाट हामीले थ्योरम वान टु एकदेखि छसम्म एप्लाई गर्नेछौँ सो so, यो थ्योरम चाहिँ कसरी एप्लाई गर्ने कु त्यही क्वेसन कसरी एप्ला एप्लाई गर्ने नेक्स्ट भिडियोमा म तपाईँहरूलाई भनिदिने छु सो तपाईँहरूले यदि फेरि पनि भन्न चाहे यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने मेरो भिडियोहरू सो यदि तपाईँहरूलाई राम्रो लाग्यो भने हेल्पफुल लाग्यो भने मेरो भिडियोहरू लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला सो यति नै भन्दै आजको भिडियोमा अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई थ्योरम वान पढाउने छु सो यदि तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्छु म र सो साथीहरूलाई पनि सेयर गर्नु सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो